बनिसक्यो अब यो मासु सबै म मात्रै खान्छु दिमाग खराब चाहिँ के हो म रिस उठ्छ मलाई कस्तो तर्सेको यो पोलेको मासु त म एक्लै खाने हो तपाईँ नदिने हो हेर्न सक्नुहुन्छ हेलो एभ्रिवान वेलकम टु माई सहारा घिसिङ युट्युब च्यानल आज चाहिँ म रुममै छु मेरो छुट्टी हो आज अनि बाहिर जाऊँ भने नि चिसो थियो अनि त्यही भएर बाहिर कतै पनि गएन अनि यसो सोचेको बुढाबुढी अनि मासु पोलेर खाऊँ भनेर अनि मासु पोलेर खान लागिरहेको छौँ हामी दुईजना चाहिँ अनि बुढा चाहिँ मासुमा मरमसलाहरू हालेर मिसाउँदै हुनुहुन्छ अनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला हेर्न सक्नुहुन्छ बुढाले चाहिँ मासुमा मसलाहरू हाल्नु भइसक्यो मिसाउँदै हुनुहुन्छ अनि यतापट्टि चाहिँ झिँगे मासु छ पहिले चाहिँ कुखुराको मासु पोल्ने हो अनि कुखुराको मासु पोलेर भएपछि झिँगे माछा पोल्ने पछि अनि हामीले चाहिँ बुङ्गुरको मासु खाँदैन त्यही भएर चिकन र झिँगे माछा पोलेर खान लाग्छु हाम्रो चाहिँ यो ग्यासमा पोलेर खान मिल्दो रहेछ मासु मलाई पनि थाहा थिएन यो तान्दाखेरि चाहिँ आउँदो रहेछ मैले नि आज थाहा पाएको बुढाले पोलेर खान मिल्छ यसो भनेर देखाउनु भएको थियो मलाई अनि यो हातदेखि चाहिँ बाल्दो रहेछ अनि यो माथि चाहिँ बल्दो रहेछ यो चाहिँ अनि पोलेर खान मिल्दो रहेछ यसरी चाहिँ अहिले चाहिँ निभाउँछु म अनि यो मुनि चाहिँ पानी हाल्ने हो यसमा चाहिँ किनभने यहाँ माथि मासु राख्दाखेरि चाहिँ बोसोहरू पग्लेर झर्छ अनि टाँसिन्न नि त पानी हाल्यो भने त्यही भएर पानी हाल्न लाग्छु बुढाले चाहिँ पानी हाल्नु त अहिले चाहिँ हामी कुखुराको मासु र कलेजो पोल्न लाग्छु बुढाले चाहिँ मासु राख्दै हुनुहुन्छ अनि कुखुराको मासु र कलेजो पोलेर सकिसकेपछि चाहिँ झिँगे माछा पोल्ने छु हेर्न सक्नुहुन्छ बुढाले चाहिँ मासु राख्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीले मासु मिलाएर राखिसक्यो अब चाहिँ यो बन्द गर्छु अनि त्यसपछि यहाँ ग्यास बाल्छु ग्यास बलिसकेको छ बलिसक्यो अब यो मासु सबै म मात्रै खान्छु बेला बेलामा चाहिँ यो चाहिँ पल्ट्याउनु पर्छ उल्टै पल्टै यो चाहिँ पल्टाइसकेको छ अनि अब चाहिँ बन्द गर्छु यो झिँगे माछा चाहिँ कुब्रो रहेछ अनि मेरो बुढाले चाहिँ सिधो गर्दै हुनुहुन्छ दिमाग खराब चाहिँ के हो म रिस उठ्छ मलाई कस्तो तर्सेको मासु चाहिँ पाकिसकेको छ बुढाले चाहिँ निकाल्दै हुनुहुन्छ अनि निकालेर सकिसकेपछि चाहिँ म मासु चाख्ने हो यो पोलेको मासु त म एक्लै खाने हो तपाईँले नदिने हो हुन्छ तपाईँ भात मात्रै खानु भात र दाल म चाहिँ मासु चाख्छु म मासु खान्छु राख्छु होइन म चाख्छु कस्तो भएछ टेस्ट हेरौँ एकदम मिठो भा मासु मासु खाने बुढा कस्तो मिठो हामीले चाहिँ कुखुराको मासु पोलिसकिसक्यो अहिले झिँगे माछा हाल्दैछ पोल्नका लागि अनि झिँगे माछा नि पोलिसकिसकेपछि माछा र मासु सबै मै खाने हो अनि बुढालाई चाहिँ नदिने हेर्न सक्नुहुन्छ कतिवटा हो 5 4 8वटा भयो ग्यास निभेको छ कि रातो बोलिरह तपाईँले निभाउनु भयो के आफै निभेको खतरा देखेर ग्यास पनि बाल्यो बल्यो होइन बले खाने कि बलिसकेको छ के पेट भने कराइरहँदा हेर्न सक्नुहुन्छ झिँगे माछा निकाल्दै हुनुहुन्छ माछा र मासु चाहिँ रेडी भइसक्यो अब चाहिँ बुढा र म चाहिँ मिलेर खान्छु हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म
अब चाहिँ हामी खाना सुरु गरेको म चाहिँ खान्छु अब तपाईँ पनि खानु म चाहिँ खान्छु आज चाहिँ हामी भात नखाने हो त्यही माछा र मासु सागमा हालेर खानेछु मिठो भा एकदम मिठो धेरै पछि खानु पायो पोलेको मासु काफी टेस्टी भा हजुरहरू पनि खान मन लाग्यो भने हामीलाई सम्पर्क गर्नु होला हामीलाई चाहिँ किन सम्पर्क गर्नु पर्यो आफै बनाएर खाइहाल्छ कस्तो हामीलाई हामी पहिला दिन्छु भन्न खोजेको नि मैले लिएर आउनु मासुहरू सबै मासुहरू चाहिँ आफै किनेर लिएर आउनु ग्यास पैसा तपाईँहरूले पोलिदिन्छौँ अनि खाना सहयोग गरिदिन्छौँ पोलेर खानालाई सहयोग गरिदिन्छु तपाईँहरूलाई होइन खानु न खाने हो एकदम मिठो टेस्टी बनायो लिभर चाहिँ कत्रो मिठो एकदम टेस्टी मसला नुन टक्क ला झिङ्गा चाहिँ एकदम बेस्ट हो म त त्यही अन्त बेस्ट खानु न खाँदा म खाइसक्यो दुइटै मैले चाहिँ फेरि थर्कै थर्कै खुवाउँछ त डर लाग्छ मिठो भयो है बनाएर मिठो नि त जाँगा चाहिन्छ त्यही त मैले बनाएको नि त होला पकाएर दिएपछि मिठो लाग्छ आफूले बनाउनु जान्दैन के हो गाह्रो छ त्यही त मेरो बुढीलाई आज चाहिँ हामी भात साप केही नखाने हो आज यति खाने हो खान्छ त खायो आज त्यसपछि सुत्ने भोलि काम छ फेरि बिहानबाट झिङ्गा टेस्टी लाग्यो Babar. झिङ्गा माछा हामी पहिला खाँदैन पोलेर खाएन खोलातिर खाएको पाएको चाहिँ खायो होला समुद्र खायो नबोल्ने खा खायो भने के हो तर यसो पोलेर चाहिँ खाएन अक्टोबर नै त्यो त यहाँ आएर खाएको पहिला खाएको थिएन मिठो हुन्छ अक्टोबर खान मन चाहिँ थियो कस्तो हुन्छ भनेर मैले अस्ति ल्याएर खुवाएको थिएँ अनि यहीँ आएर खाएको हो मैले चाहिँ फर्स्ट टाइम एकदम मिठो लाग्यो मलाई चाहिँ अब चाहिँ हामी खाँदैछु अब भिडियो यति नै फेरि भेटौँला बाई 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 लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला अनि माया गरिदिनु होला बाई बाई